वर्तमान प्रधानमन्त्री देउबा र अर्थमन्त्री शर्माको कार्यकालमा बजेटमा गैरकानूनी हस्तक्षेप, प्रदेश र पालिकाबाट खोस्टिएका 22 अर्बका आयोजना अलपत्र। चौतर्फी आलोचना भएपछि मन्त्रालय नटुक्र्याउन सत्ता गठबन्धन दल सहमत, 7 दलीय गठबन्धन सरकारको आयु लामो नभएको नेपाली कङ्ग्रेसको टिप्पणी। सन् 2023मा विश्व आर्थिक मन्दीको जोखिमका बीच नेपालको अर्थतन्त्रलाई लिएर चासो, जोखिम भए पनि सङ्कटमा भने नपरेको विज्ञहरूको भनाए। कोभिड सम्बन्धी सम्पूर्ण तथ्याङ्क उपलब्ध गराउन WHO का प्रमुखद्वारा चीनलाई ताकेता, चीनले भने तथ्याङ्क उपलब्ध गराउनै छोड्यो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेस विरुद्ध टटेनह्यामको शानदार जित, लिड्स र वेस्ट ह्याम बीच 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मा विकास आयोजनालाई भकुण्ड बनाएर विदा भएका छन्। उनीहरूले एउटै आर्थिक वर्षमा आफैले प्रस्तुत गरेको बजेटबाट प्रदेश तथा स्थानीय तहमा राखेका 22 अर्बका विभिन्न आयोजनालाई संघ मातहत ल्याएका छन्। संसदले वित्त विधेयकका रूपमा पारित गरेको बजेटलाई तत्कालीन मन्त्री परिषदले गैरकानूनी हस्तक्षेप गरेपछि ती आयोजना अलपत्र छन्। चालू आर्थिक वर्षमा खानेपानी, पर्यटन, शहरी विकास, सिँचाइ, नदी नियन्त्रणतर्फ कम बजेटका आयोजनालाई प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरिएको थियो। संसदले पारित गरेको बजेटमा खानेपानी, पर्यटन र शहरी विकासलाई 1 करोड रुपियाँसम्मका, सिँचाइ र नदी नियन्त्रणका 2 करोड रुपियाँसम्मका तथा सडक आयोजनाका 5 करोड रुपियाँसम्मका आयोजना प्रदेशमा हस्तान्तरण गरिएको थियो। त्यस्तै 50 लाख रुपियाँसम्मका खानेपानी, पर्यटन र शहरी विकास आयोजना स्थानीय तहमा हस्तान्तरण गरिएको थियो। बजेटमा यस्ता आयोजना प्रदेश र स्थानीय तहबाट मात्र कार्यान्वयन हुने भनिएको छ। त्यही अनुसार संघमा पुँजीगततर्फ विनियोजन भएको 22 अर्ब रुपियाँ प्रदेश र स्थानीय तहमा थप वित्तीय हस्तान्तरण गरिएको थियो। तर तत्कालीन अर्थमन्त्रीको दबावमा मन्त्री परिषदले पटक्कै निर्णय गरेर प्रदेश र स्थानीय तह आयोजना संघमा फिर्ता गरेको छ। मन्त्रीस्तरीय निर्णयबाट अर्थ मन्त्रालयले गत कार्तिक 15मा सम्बन्धित प्रदेश मन्त्रालयलाई पत्र लेखेर यी आयोजना कार्यान्वयन नगर्न भनेको थियो। पत्रमा साउन 26 को मन्त्री परिषदले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम संघमै फर्काउने निर्णय गरेको उल्लेख थियो। त्यस्तै मन्त्री परिषदले भदौ 21मा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको नदी नियन्त्रण, एकीकृत ऊर्जा तथा सिँचाइ विशेष कार्यक्रम पनि केन्द्रमा फिर्ता गर्ने निर्णय गरेको पत्रमा जनाएको छ। भदौ 31 को मन्त्री परिषदले शहरी विकास मन्त्रालय अन्तर्गत सघन शहरी विकास कार्यक्रम र बस्ती विकास कार्यक्रम संघमा फर्काउने निर्णय गरेको जानकारी दिन पनि पत्रचार गरिएको थियो। पत्र अनुसार असोज 7 को मन्त्री परिषदले खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी सेवा विस्तार तथा पुनर्स्थापना कार्यक्रम संघमा फर्काउने निर्णय गरेको थियो। संघीय सरकारले सडकका मात्रै 802 आयोजना फिर्ता तानेको थियो। शहरी विकास मन्त्रालयमा पनि प्रदेश र स्थानीय तहबाट 744 वटा कार्यक्रम तानिएको छ। भागभण्डा पुर्याउन मन्त्रालय टुक्र्याउने तयारीबाट सत्ता गठबन्धन दलहरू पछि हटेका छन्। चौतर्फी आलोचना बीच प्रधानमन्त्री निवास बालुवाटारमा हिजो अपराह्न बसेको बैठकमा शीर्ष नेताहरूले विद्यमान मन्त्रालय संख्या नै बाँडफाँड गर्ने सहमति गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 मन्त्रालय छन्। 2074 को आम निर्वाचनपछि कार्यविभाजन नियमावली संशोधन गरेर मन्त्रालयको संख्या 18 मा सीमित गरिएकामा तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्रीले सरकार गठनको 1 महिनामै मन्त्रालय 22 पुर्याउनु भएको थियो। पुष्पकमल दाहालको नेतृत्वमा 7 दलीय गठबन्धन बनेपछि मन्त्रीको संख्या बढाउन मन्त्रालय थप्ने गृह कार्य भएको थियो। प्रधानमन्त्री दाहालले युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय फुटाउने गरी प्रस्ताव ल्याउन मुख्य सचिवलाई जिम्मेवारी दिनुभएको थियो। जबकि राष्ट्रिय सभा सदस्य खेमलाल देवकोटा नेतृत्वमा गठित संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष संसदीय समितिले कार्तिक 17 मा बुझाएको प्रतिवेदनमा मन्त्रालयको संख्या घटाउन सिफारिस गरिएको थियो। मन्त्रालयको संख्या बढीमा 15 र प्रदेशमा 5 देखि 11 कायम गर्न समितिले सिफारिस गरेको थियो। राष्ट्रिय सभाले सो सिफारिस कार्यान्वयन गर्न मन्त्री परिषदलाई निर्देशन दिइसकेको छ, तर सिफारिस कार्यान्वयन गर्नुको सत्ता
मन्त्रालय बढाउने गृह कार्य सुरु भएपछि विज्ञहरूले प्रशासनिक खर्च बढ्ने र बेथिति बढ्ने भन्दै चिन्ता व्यक्त भएका थिए। यसैबीच नेपाली कांग्रेसले 7 दलीय गठबन्धन सरकारको आयु लामो नभएको टिप्पणी गरेको छ। सत्ता प्राप्तिका लागि अवसरवादी गठबन्धन निर्माण भएको भन्दै कांग्रेसले भिन्न विचार भएका पार्टीहरूको गठबन्धन दिगो नहुने बताएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे पार्टीको धारणाबारे जानकारी गराउन पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान र संघीयता विरोधी पार्टी समेत मिलेर बनेको गठबन्धनको आयु लामो हुन नसक्ने बताउनुभयो। त्यो गठबन्धन अवसर केन्द्रित गठबन्धन हो भन्ने हामीलाई लागेको छ। विचारमा एकता छैन, दृष्टिकोणमा एकता छैन। कुन दलले ठूलो जिम्मेवारी प्राप्त गर्ने र महत्त्वपूर्ण जिम्मेवारी कसले कति प्राप्त गर्ने विषयमै अहिलेसम्म चाहिँ रुमलिरहेको अवस्था हामीले चाहिँ हेरिराखेका छौँ र त्यस अर्थमा मलाई लाग्दछ यो जुन अहिले चाहिँ बनेको गठबन्धनको सरकारको आयु छोटिन सक्ने प्रशस्त सम्भावनाहरू पनि हामीले चाहिँ देखिराखेका छौँ। तथापि जुन बेलासम्म नेपाली कांग्रेस पार्टी विपक्षमा रहन्छ त्यो बेलासम्म हामी सशक्त विपक्षीको भूमिका निर्वाह गर्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन नजिकै जाँदा प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको भविष्यमाथि नै प्रश्न उठाएको हो। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक परिस्थिति हेरेर मात्र आफ्नो पार्टीले 7 दलीय गठबन्धन सरकारलाई समर्थन गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले सरकारलाई समर्थन गर्ने विषयमा कुनै व्यक्तिको अनुहार हेरेर नभई नीतिका आधारमा निर्णय गर्ने बताउनु भएको हो। अर्को प्रसंगमा अध्यक्ष नेपालले आफ्ना नेता कार्यकर्तालाई सांगठनिक संरचना बलियो बनाउन निर्देशन दिनुभएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत दिन एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई आग्रह गर्नु भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आर्थिक शक्ति सहितका विश्वका 1/3 राष्ट्रले सन् 2023मा आर्थिक मन्दी झेल्नुपर्ने अन्तर्राष्ट्रिय मुद्राकोष IMF-ले चेतावनी दिएको छ। अर्थतन्त्रको आन्तरिक पाटो खसिएको भन्दै नेपाल पनि यसको जोखिममा रहेको विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार अर्थतन्त्रको बाह्य क्षेत्रमा केही सुधार देखिए पनि मूल्यवृद्धि, पुँजीगत खर्चमा ह्रास, ब्याज दर वृद्धि एवं लगानीको वातावरण सिर्जना नहुँदा जोखिमकै अवस्थामा रहे पनि सङ्कटमा भने परेको छैन। मुलुकको अर्थतन्त्र संकटमा नभए पनि विभिन्न सूचकले जोखिमको अवस्थामा भनिरहेको देखाएका छन्। विकास निर्माणका लागि सरकारले छुट्याउने पुँजीगत खर्च चालु आर्थिक वर्षको 6 महिना हुन लाग्दा 11.5% सीमित छ। यो वर्षका लागि 3 खर्ब 80 अर्ब रुपियाँ बजेट विनियोजन गरेको सरकारले अहिलेसम्म जम्मा 43 अर्ब रुपियाँ खर्च गरेको छ। यसको सोझो असर तरलतामा परेको छ। बजारमा लगानी योग्य रकम तरलता सिर्जना नहुँदा ब्याज दर आकाशिएको छ। लगानीको वातावरण सिर्जना हुन सकेको छैन भने औद्योगिक वातावरण ठप्प प्राय छ। राजस्व संकलनको लक्ष्य पनि निराशाजनक छ। सरकारी राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि मुस्किल छ। 3 खर्ब 60 अर्ब रुपियाँ राजस्व संकलन हुँदा सरकारी कर्मचारी र अन्य सेवा सुविधामा सरकारले 4 खर्ब भन्दा बढी खर्च गरिसकेको छ। सरकारी खाता नै 40 अर्ब रुपियाँ बढीले घाटामा छ। मूल्य वृद्धि 8.5% पुगेको छ। रेमिट्यान्सका कारण बाह्य अर्थतन्त्रमा केही सुधार देखिए पनि आन्तरिक तर्फ रोजगारी सृजना र औद्योगिक गतिविधि ठप्प प्राय हुँदा मुलुकको अर्थतन्त्र जोखिममा रहेको योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलको बुझाइ छ। यो जुन चक्र छ विप्रेषण ल्याउने र आयात बढाएर राजस्व बढाउनेले मात्रै अर्थतन्त्र दिगो हुँदैन। देशभित्र लगानी बढाएर उद्योग व्यवसाय गर्ने मान्छेहरूलाई सहुलियत रेटमा पहुँच पुर्याएर उत्पादन बढाएर हामीले रोजगारीको अवसर नबढ्दासम्म आर्थिक सामाजिक रूपले देश स्थिर चाहिँ हुँदैन। सधैँभरि जोखिम चाहिँ बढिरहेको छ। रेमिट्यान्समा वृद्धि, आयातमा लामो समयदेखि लागेको प्रतिबन्ध, पर्यटनमा सुधारले बाह्य क्षेत्रमा केही सुधारको संकेत गरेको छ। विदेशी विनिमय सञ्चित बढेर कम्तीमा 8 महिनालाई वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्थामा छ। तर पछिल्लो समय आन्तरिक अर्थतन्त्रमा भने चाप परेको छ। अर्थतन्त्रको पछिल्लो अवस्थालाई अर्थमन्त्री विष्णु पौडेलले पनि स्वीकार गरेका छन्। अर्थतन्त्रको बाह्य क्षेत्र मजबुत हुँदै गएको र आन्तरिक पाटोका केही क्षेत्रमा समस्या यथावत छन्।
यद्यपि बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय हुने हो भने अर्थतन्त्रलाई लयमा फर्काउन सकिने पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। अर्थमन्त्री परिवर्तन हुनुभएको हुनाले र विगतमा उहाँले 2 पटक काम गर्नुभएको हुनाले राजस्वमा केही सुधार ल्याउन सक्नु होला, तर जुन चुहावट भएर विगतमा चुहावट भएर धेरै राजस्व क्षति भयो त्यो रिकभर गर्न चाहिँ गाह्रो हुन्छ। मौद्रिक नीतिमा केही समायोजन गर्यो भने सम्भवतः पीडित भएको वर्गलाई राहत पनि पुग्ला। त्यो अर्को एउटा चुनौती हो, त्यसलाई सुधार गर्नुपर्ने छ। अब अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क मिलेर काम गर्नुपर्ने हुन्छ। विगतमा अब अर्थमन्त्री र नेपाल राष्ट्र ब्याङ्क बिचमा त्यति राम्रो सम्बन्ध थिएन। अहिलेको अर्थमन्त्री र राष्ट्र ब्याङ्कको बिचमा मेरो विचारमा सम्बन्ध राम्रो छ। त्यो सम्बन्ध राम्रो भएको कारणले पनि कतिपय नीतिगत सुधारका कुराहरू समयमै हुन सक्ला। त्यसले गर्दा धेरै ठुलो सङ्कट चाहिँ मैले देख्दिनँ। केन्द्रीय तथ्याङ्क विभाग र विश्व ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.7% रहने भनिएको छ। नयाँ अर्थमन्त्रीमा विष्णु पौडेल आए लगत्तै आर्थिक परिदृश्य फेरिन थालेको छ। बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय हुने बित्तिकै अर्थतन्त्र ट्र्याकमा आउन सक्ने पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाइ छ। सरकारले निजी क्षेत्रको मनोबल बढाएर लगानीको वातावरण सिर्जना गर्ने हो भने आर्थिक र वित्तीय जोखिमबाट बच्न सकिने डाक्टर खतिवडाले बताए। पहिलेको गठबन्धन आफ्नै भारीले थिचेर अर्थतन्त्रका समस्या समाधान गर्नेतर्फ जानै सकेन। अहिलेको सरकारलाई पनि संयुक्त रूपमा भएर आर्थिक समस्यालाई प्राथमिकतामा राखेर कार्यान्वयन गर्ने कुरा देखाउन सक्नुपर्छ। त्यो प्रदर्शित पनि हुनुपर्छ। फेरि न्यूनतम साझा कार्यक्रम ल्याउन खोजिएको छ, त्यसमा त्यो देखिनुपर्छ। दोस्रो कुरो, व्यवसायीहरूको विश्वास बढाउने कुराहरूमा सरकारले व्यवसाय बीच विभेद गर्दैन, कसैलाई काखा कसैलाई पाखा गर्दैन। हाम्रा आर्थिक नीतिहरू, कर नीति, भन्सार नीति, मौद्रिक नीति अथवा अरू सम्पूर्ण औद्योगिक नीतिबाट हामी कसैलाई विभेद गर्दैनौँ र सबैलाई एउटा लगानी गर्ने वातावरण बनाउँछौँ भन्ने गुमेको विश्वास पुनर्जागृत गराउनु पर्यो। पछिल्लो महिनामा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीचको विवाद उत्कर्षमा पुगेको थियो, तर अहिले परिस्थिति फेरिएको छ। अर्थ मन्त्रालयको निर्देशन लगत्तै राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा केही लचकताको संकेत गरेको छ। यसले वित्तीय क्षेत्रमा सुधार आउने र अर्थतन्त्रले पुनः लय समाउने संकेत गरेको छ। तर अस्थिर राजनीतिको छायाबाट मुक्त हुन नसक्दा अर्थतन्त्रको भविष्य भने अन्यल नै छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पछिल्लो केही दिन यता विभिन्न जिल्लामा चिसो र शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। खास गरी तराई प्रदेशका मधेसका जिल्लामा पठन पाठनदेखि लिएर दैनिक काम समेत प्रभावित भएका छन्। कतिपय जिल्लामा अस्पतालहरूमा ज्वरो, निमोनिया, रुगाखोकीका बिरामी पनि बढेका छन्। एक रिपोर्ट। चिसोकै कारण कुनै नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिने गरी काम गर्न गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको 2 दिन नबित्दै सप्तरीमा एकजनाको मृत्यु भएको छ। अत्याधिक चिसोका कारण सप्तरीको विष्णुपुर गाउँपालिका 2 जमुनीका 47 वर्षीय प्रेम यादवले ज्यान गुमाए। शीतलहर र हुस्सुले जनजीवन अस्तव्यस्त हुनुका साथै अस्पतालमा ज्वरो र निमोनियाका बिरामीको संख्या समेत बढेको छ। बढ्दो जाडो र शीतलहरका कारण पठन पाठनमा समस्या भएपछि विभिन्न जिल्लाका सामुदायिक विद्यालयमा बिदा दिइएको छ। तराईमा पछिल्लो एक साता यता शीतलहर र हुस्सुको कारण चोक, बजार र बाटोमा सर्वसाधारणको आवत जावत घटेको छ। कठ्याङ्ग्रिँदो चिसोले सर्वसाधारण घरभित्रै खुम्चिएर बस्न बाध्य छन्। कपिलवस्तुका स्थानीय हनुमान पाण्डे भन्छन्, जाडोले गर्दा जनजीवन अस्तव्यस्त छ। मान्छे गहुँको खेती गर्ने बेलामा पनि खेती गर्न पाएको छैन। बिहानदेखि बेलुकासम्म आगो ताप्दै बसिरहेछ। जाडो अत्यधिक भएको कारणले मान्छे बिरामी दिनहुँ बिरामीको संख्या पनि थपिँदै गइरहेको छ। लगातार 8-9 दिन घाम नदेखेको कारणले कपिलवस्तुको दक्षिणी भेगमा जनजीवन एकदमै कष्टकर बनेको स्थिति छ। गृह मन्त्रालयले नागरिकका गुनासो तथा समस्यालाई उच्च प्राथमिकतामा राखेर सेवा दिन, सेवामा सहज पहुँच विस्तार, प्रविधि मैत्री र सद्भावपूर्ण व्यवहार अपनाउन निर्देशन दिएको छ। तर जाडोबाट बच्नका लागि स्थानीय निकाय र जनप्रतिनिधिले आफूहरूलाई सहयोग नगरेको स्थानीयको गुनासो छ। जनकपुरका स्थानीय शहीद कवारीले भने, गाँव घर में गंदा फुंदा लागल है, कथू के अथी नहीं करेगी। हमरा वैसे कौन जरूरी है बोलू, हम तो जीत गए फेरि बाजी कथी कर। अस्पतालहरूमा बढ्दो जाडो र शीतलहरले रुगाखोकी, कोल्ड डायरिया, निमोनिया, दमका बिरामी बढेको चिकित्सकहरूले बताएका छन्। कपिलवस्तु स्थित तौलिहुवा अस्पताल
अस्पतालका मेडिकल अधिकृत डाक्टर गणेश छेत्री। मौसमी अहिले चाहिँ यो ज्वरोको भाइरल ज्वरोको एकदम धेरै रुगा खोकी अनि त्यो सँगै बच्चाहरूमा चाहिँ कहिलेकाहीँ निमोनियाहरू हुने अनि ब्रोन्कियोलाइटिसहरू प्रायः जस्तो चाहिँ भाइरल रोगको यस्तो बिरामीहरू चाहिँ बढी छ अहिले। शीतलहर चलेको र हुस्सु लागेको समयमा सकेसम्म घर बाहिर नजान सुझाव चिकित्सकहरूको छ। चिसोबाट बच्न सकेसम्म तातो झोलिलो खानेकुरा प्रशस्त मात्रामा खानुपर्छ। बाक्लो न्यानो कपडा लगाउने, घर र कोठा तातो बनाउनका लागि हिटर आगो बाल्दा भेन्टिलेसन वा झ्याल खुल्ला राख्न समेत सुझाव चिकित्सकहरूको छ। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालका चिकित्सक डाक्टर प्रकाश शाहले भने, अब चिसोबाट नै बस्ने नै खासमा तातो भएर बस्नुपर्छ। तातो खानेकुराहरू, तातो झोलिलो पदार्थहरू चाहिँ प्रशस्त मात्रामा खानुपर्छ। अब घरमा अब हाम्रो तयारीतिर कस्तो हुन्छ भने हुस्सु लाग्ने, बाक्लो हुस्सु लाग्ने, त्यसपछि गएर हावा चल्ने समयमा कमसे कम घरभित्रै बस्यो भने, हावाबाट जोग्यो भने चिसोको अलिकति प्रभाव चाहिँ कम हुन सक्छ। र अर्को यो आगो ताप्ने पनि एउटा छन्, आगो बालेर बस्ने। तर कोठाभित्र चाहिँ आगो बालेर सुत्नु हुँदैन, बाहिर नै हामीले आगो एकछिन जिउ तताएर त्यसपछि गएर जस्तो तातो भएर बस्नु चाहिँ पर्छ। मुलुकभर पछिल्लो समय बढ्दो चिसोबाट बच्न चिकित्सकहरूको सल्लाह बमोजिम आफ्नो नियमित कार्यहरू गर्दा आम सर्वसाधारणले ध्यान पुर्याउन जरुरी छ। त्यस्तै चिसोकै कारणले कसैको ज्यान गुमाउन नदिन स्थानीय सरकारले पहल गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूका साथमा सरिता थारू। शिक्षक सेवा आयोगले सञ्चालन गरेको परीक्षामा मार्क संख्या अनुसार शिक्षक उत्तीर्ण हुन नसक्नुको कारण खोजी हुन थालेको छ। आयोगको आग्रहमा नीति अनुसन्धान प्रतिष्ठानले खोजबिन थाल्दा विशेषज्ञहरूले शिक्षा संकायमा रहेका कमी कमजोरीका कारण सार्वजनिक विद्यालयले शिक्षक अभाव बेहोर्नु परेको औँल्याएका छन्। उनीहरूले विद्यालय, विश्वविद्यालय र आयोगबीच तालमेल नहुँदा र कानुनी नीतिगत कारण अब्बल विद्यार्थीलाई शिक्षण पेशामा भित्राउन नसकिएको टिप्पणी गरेका छन्। पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। भारतको पहलमा सन् 2023लाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा मनाउने घोषणा संयुक्त राष्ट्र संघले गरेको छ। अन्तर्राष्ट्रिय कोदो वर्ष मनाइरहँदा कुनै बेला व्यापक मात्रामा कोदो उत्पादन हुने नेपालमा अहिले यो रैथाने बालीको अवस्था कस्तो छ भन्ने चासो देखिएको छ। कोदो खेती विस्तारका लागि सरकारले अनुदान समेत दिँदै आएको छ, तर किसानहरूको गुनासो उस्तै छ। न त सरकारी सहयोग पाइएको छ, न त यसको प्रवर्धन र बजारीकरणका लागि ठोस पहल नै हुन सकेको छ। एक रिपोर्ट। नेपालमा मुख्य गरी खोटाङ, ओखलढुङ्गा, सिन्धुली, सिन्धुपाल्चोक, गोर्खा, कास्की, बागलुङ, स्याङ्जा लगायत जिल्लामा कोदोको उत्पादन बढी हुने गरेको छ। कृषि मन्त्रालयका अनुसार आर्थिक वर्ष 2075-76 मा 3,14,225 मेट्रिक टन कोदो उत्पादन भयो। आर्थिक वर्ष 76-77 मा 3,20,953 मेट्रिक टन उत्पादन भयो। त्यस्तै आर्थिक वर्ष 77-78 मा 3,26,443 मेट्रिक टन कोदो उत्पादन भएको सरकारी तथ्याङ्क छ। यो तथ्याङ्क हेर्दा कोदो उत्पादन बढे पनि सन्तोषजनक हुने अवस्था भने नभएको जानकारहरूको भनाइ छ। सरकारले केही वर्षदेखि रैथाने बालीको रूपमा कोदो उत्पादनलाई प्रवर्धन गर्न अहिलेसम्म 28 करोड रुपैयाँ बराबरको अनुदान दिएको छ। तर कतिपय कृषकलाई कोदोको लागि अनुदान दिइन्छ भन्ने समेत थाहा छैन। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका कृषक राजकुमार खनाल भन्छन्, स्थानीय सरकार अब सबैतिरबाट करुवाला कसैले पनि हामीलाई अहिलेसम्म यस्तो अनुदानहरू आउँछ संरक्षणको लागि भन्ने कुरा पनि हामीलाई थाहा थियो। कहाँ विनियोजन भएर कता कोही किसानले पाए भन्ने पनि हामीले थाहा छैन। सरकारवालाहरूले त केही त्यस्तो मार्केट हो बजारको केही पहल भएकै छैन। अर्का कृषक हेमन्त राईको पनि उस्तै गुनासो छ। राईले वार्षिक 15 मुरी कोदो उत्पादन गर्ने गरेका छन्। स्थानीय सरकार तथा केन्द्रीय सरकारले अहिलेसम्म कुनै पनि अनुदान वितरण नगरेको उनले गुनासो गरे। सरकारले अनुदानहरू जस्तै बिउको लागि, किरा फटिङ्गाको लागि त्यस्तो चाहिँ खासमा अनुदान चाहिँ अहिलेसम्म आएको छैन हामीलाई। त्यो कोदोलाई चाहिँ हामी बेच्न पनि सकिँदैन, बेच्ने पनि अब हामीले बजार पनि पाइँदैन। गाउँमै खानाको रूपमा प्रयोग गर्ने, त्यसलाई अब जाँडको रूपमा प्रयोग गर्ने, रक्सीको रूपमा प्रयोग गर्ने यो चलन छ। सरकारी अधिकारीहरूले भने कोदो खेती सोचे अनुरूप हुन नसकेको बताएका छन्। कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत बाली विकास तथा कृषि जैविक संरक्षण केन्द्रका महानिर्देशक डाक्टर रामकृष्ण श्रेष्ठले कोदो खेती प्रवर्धनको लागि 3 तहको सरकारसँग समन्वय गरी अघि बढ्नुपर्ने बताए। हामीले खाद्य सुरक्षा यो देशको र पोषण सुरक्षा गर्नको लागि मुख्य बालीहरूमा जानुपर्ने छन्
छँदैछ, परनिर्भरता बढेको छ, आयात बढेको छ। त्यसलाई कम गर्नको लागि नेपाल सरकारको अबको यो रणनीति भनेको तीनै तहको सरकारको कृषि विकासको कार्यक्रममा कोदो जलवायु परिवर्तनको हिसाबले ठुलो महत्व छ। अहिले यसले चाहिँ न्यूनीकरणमा पनि यसले कार्बन उत्सर्जन कम गर्छ, बल कम लाग्ने कारणले गर्दाखेरि नाइट्रस अक्साइड लगायतका जुन उत्सर्जन गरेर यो हाम्रो हरित ग्यास उत्सर्जन हुन्छ त्यसमा पनि कम गर्छ। थोरैबाट धेरै उत्पादन गर्नु परेको छ कि हामीलाई। कोदो बालीहरू भनेको सिँचाइ भए नि हुने नभए पनि केही न केही फल्ने, त्यसै गरी रोग किरा कम लाग्ने, खराब मौसममा खराब जलवायुमा पनि उत्पादन दिन सकिने, माटो कमजोर भए पनि उत्पादन दिन सकिने भएको कारणले गर्दा यो जलवायु अनुकूलन छ। सरकारले धान, मकै, गहुँ लगायत बालीलाई प्राथमिकता दिए पनि कोदो उत्पादनमा पर्याप्त चासो नदिएको विज्ञहरूको भनाइ छ। वरिष्ठ कृषि वैज्ञानिक कृष्णहरि घिमिरे कोदो बालीको अनुसन्धान र संरक्षण गर्न तथा बजारीकरणमा ध्यान दिनुपर्ने सुझाव दिन्छन्। उनी भन्छन्, धान, मकै, गहुँ जस्ता बालीहरूलाई बढी प्राथमिकता छ। कोदो 14 जनवरीमा पर्छ। धान, मकै र गहुँ पनि नेपालको लागि जति त्यसको अब योगदान अनुसार सरकारको प्राथमिकता हुनुपर्ने हो अथवा त्यसको लागि लगानी हुनुपर्थ्यो, त्यो अनुकूलमा त्यो अनुपातमा भएको छैन। सरकारको प्राथमिकता अथवा महत्व सरकारले त्यति दिन नसकेको चाहिँ बुझ्न सक्छौँ। कोदोको परिकार खाने संस्कृति विगतको तुलनामा घट्दै गएको छ। सन्तुलित भोजनको लागि कोदो एउटा महत्वपूर्ण खाद्य सामग्री भएको पोषणविदहरूको भनाइ छ। विशेष गरी बालबालिका, सुत्केरी महिलाहरूलाई निकै फाइदाजनक खाना भएको पोषणविद डाक्टर अरुणा उप्रेतीले बताइन्। महिला पुरुष दुईटैको स्वास्थ्यलाई फाइदा गर्छ, तर महिलाहरूलाई विशेष गरी गर्भावस्थामा, सुत्केरी अवस्थामा कोदोका विभिन्न परिकारहरू खुवाउने हो भने रगतको कमीबाट हुने समस्याबाट बाँच्न सकिन्छ। यसमा भएको विभिन्न तत्त्वहरूले दुध बढाउन पनि मद्दत गर्छ। सुत्केरी महिलाहरूलाई जुन जिउ सिउ दुख्ने त्यसबाट पनि तङ्गिन मद्दत गर्छ। सुत्केरीलाई थकाइ लागिराख्ने, महिनावारी सुक्ने जुन समस्या हुन्छ नि, प्रयोग गर्यो भने विभिन्न तरिकाको पोषण पुग्छ र त्यो पोषणले महिलाहरूलाई धेरै फाइदा गर्छ। पनि बिरामी भएका मानिसहरूलाई अलिकता यो कोदोको झोल जस्तो, सुप जस्तो बनाएर तङ्ग्रिनमा पनि धेरै मद्दत गर्छ। एकातिर पर्याप्त बजार नपाउँदा कोदो खेतीतिर कृषकको ध्यान गएको छैन भने अर्कोतर्फ कोदोको प्रयोग ग्रामीण इलाकामा समेत घट्दै गएको छ। त्यसैले सरकारी अनुदानलाई किसान माझ पुर्याएर यसको प्रवर्धन गरी कोदोको फाइदा बारे आम उपभोक्तालाई अवगत गराउनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कार्यान्वयनमा आएको 4 महिनामै नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन सम्पादन गरेको छ। संशोधित मार्गदर्शनमा तोकिएको सीमाभन्दा बढी ऋण लिएका ऋणीलाई किस्ताबन्दी रूपमा चुक्ता गर्न 2 वर्ष 2082 असारसम्म थप समय दिएको छ। उद्योगी व्यवसायको तीव्र विरोधपछि राष्ट्र बैंकले हिजो मार्गदर्शन संशोधन गरेर म्याद लगायत विभिन्न व्यवस्था गरेको हो। यसअघि मार्गदर्शनमा तोकिएको सीमाभन्दा बढी ऋण लिएका ऋणीले आगामी असारभित्र सबै चुक्ता गरिसक्नुपर्ने भनिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अधानोम घेब्रेयेससले चीनलाई अस्पतालमा भर्ना भएका कोभिड-19 का संक्रमित र कोरोनाका कारण मृत्यु भएकाहरूको भरपर्दो तथ्याङ्क उपलब्ध गराउन पुनः आग्रह गर्नुभएको छ। पश्चिमा मुलुकहरूले एकपछि अर्को गर्दै प्रतिबन्ध लगाउन थालेपछि पछिल्लो समय चीनले तथ्याङ्क उपलब्ध गराउनै छोडेको छ। WHOले कोभिडको यकिन तथ्याङ्क उपलब्ध गराउन चीनलाई यसअघि पनि ताकेता गर्दै आएको थियो। WHO का प्रमुखले भन्नुभयो, हामीले चीनलाई अस्पतालमा भर्ना र मृत्युको थप व्यापक, वास्तविक र भरपर्दो डाटा जानकारी साझा गर्न आग्रह गरेका छौं। गत साता विश्व स्वास्थ्य संगठनले चीनसँग उच्चस्तरीय बैठक मार्फत छलफल समेत गरेको थियो। शून्य कोभिडको नीतिलाई खुकुलो पार्दै चीनले यही जनवरी 8बाट विदेशबाट आफ्नो मुलुकमा आउने यात्रुलाई क्वारेन्टिन बस्नु नपर्ने लगायत अन्य आन्तरिक प्रतिबन्ध नीतिमा पनि लचकता अपनाएको छ। सो पश्चात पश्चिमा राष्ट्रसहित अन्य केही राष्ट्रले पनि चीनिया यात्रुलाई कोरोना परीक्षण अनिवार्य गरेपछि चीन यति बेला रुष्ट छ। पछिल्लो प्रतिबन्ध राजनीति प्रेरित भएको र आफूले त्यसको प्रतिवाद गर्ने उसले चेतावनी दिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा टटनहाम हटस्परले क्रिस्टल प्यालेस विरुद्ध शानदार जित निकालेको छ। टटनहामले क्रिस्टल प्यालेसमाथि 4-0 को जित हात पारेको हो। दोस्रो हाफमा भएको सबै 4 गोलमा ह्यारिकेनले 2, म्याट डोहेर्टीले र सन ह्युगमीले समान 1-1 गोल गरे। तालिकाको 5औं स्थानमा रहेको टटनहामले 18 खेलबाट 33 अङ्क छ। जितसँगै टटनहामले 4थो स्थानको म्यानचेस्टर युनाइटेडसँगको अङ्क दूरी 2 मा सीमित गरेको छ। म्यान युनाइटेडको 17 खेलबाट 35 अङ्क छ। नटिङहम फरेस्टले साउथह्याम्पटनमाथि 1-0 को जित निकालेको छ। वुल्भरह्याम्पटन
ह्याम्ट र एस्टन भिल्लाले 1-1 को बराबरी गर्दै अङ्क बाँडेका छन्। लिड्स र वेस्ट हाम युनाइटेडले 2-2 को बराबरी गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली रहे मुलुकको अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1 को हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम आज 15 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:23 हुनेछ। हौस् त सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।